दिखे सुन त दिदी हजुर तपाईको जेठी दिदीसँग कुरा गरौँ ल तिमी किन उही हिजो फोन नउठाएको हजुर थिएन दिदी म उयो ड्युटी गइराखेको थियो अन्त तेरो बिले गरे तेरो छोरी गराएको त नि नानीहरू स्कुल थियो स्कुलमा त्यो डान्स थियो कि त्यहाँ गएको थियो अनि नानीहरूले त अब के भन्छ मेसेन्जरमा किन ब्लक गरेको त अनि मैले त छैन नानीले अब के गर्ने त अब जग्गा छोड्न सक्छ कि सक्दैन अब कहाँ सक्छौ छोरी अब बिहा गरी त सक्यो अब छोडेर चाहिँ अनि मेरो नि त जिन्दगी बर्बाद भएकै छ त्यो त बाबालाई सोध्नु नि बाबाले गर्छ अनि बाबाले सोध्छ तैँले सोध्न तैँले देखाउनु पर्छ नि अब बिहा त बनाएर त देखाऊ पहिला कसरी बनाउँदो रहेछ त्यो बिहा गरेर त्यो सुतेर उठेर मात्रै बिहा हुन्छ तेरो तेरो पचास कोटासँग जान्छ अनि बिहे हुन्छ तेरो सबै बुढो हुन्छ बिहा गरेर तैँले के भयो मानु बोलो न त कुकुनी लासर के नभएको यत्रो छोराछोरी देख्दैनौ देखि देखि जानी जानी आएको होइन त्यता नि राम्रो तैँले बोलाएको चाहिँ आउँदैन त नि मैले कहाँ बोलाएँ नत्र केटो मान्छे कति हुन्छ तैँले बोलाएको हो नि त ब्याजा त छैन केदार त छैन के को विश्वासमा अडेर बस्नु अरे तपाईँ चाहिँ बोक्सी विश्वासमा अब के गर्नु अब अडेर बस्नुपर्छ मेरो नि जिन्दगी बर्बाद भनेको छ यो फोटो हेर्दै जान हेर्दा भाइरल गरिदिने हो पहिले भनेको होइन गरिदिनु केही पनि छैन कुन अदालतमा गएर ब्याज हजार त छैन तेरो अनि कहाँ हुन्छ त अलिकति लाग्छ त हुनु पऱ्यो इज्जतै छैन अर्काको पहिल्याउँदै सुताउँदै बस्ने रहेछ अनि यत्तिकै बुढोले छोडेर जाँदैन नि त त्यसलाई दार्जिलिङको मान्छेले के भन्दैन त्यत्रो बुढो ल्याइ ल्याइ सुतेपछि के भन्दैन दार्जिलिङको मान्छेले तेरो हो के भन्नु दार्जिलिङको मान्छे कुन मन्दिरमा गएर बिहा गरिस कुकुर्नी हाम्रो यहाँ दार्जिलिङकै मन्दिरमा बिहा गर्यो मलाई बिहे गरी गरी मेरो छोरछोरी हुँदो हुँदा तेरो छोरछोरी हुँदो हुँदा बिहे गर्ने तेरो लाग्छ होइन बिहे पनि पटक पटक हुन्छ त्यो पनि अर्काको बुढसँग त्यही त सबै उसलाई बुढालाई सोध्नु कसरी बिहा गर्यो के गरेर गर्यो सबै सोध्नु जति नानी बुढालाई सोध्नु भनेर हुन्छ आफूले भन्नु परेन नेपाल आइज नेपाल आइज म आउँदिनँ अहिले मेरो नानीहरूको पढाइ छ तैँले पहिले सोच्नुपर्छ नि त नानी हुन्छ अब पहिले सोचेकै हो सबै यस्तै बोल्न सक्ने मान्छे नेपाल आएर लड्न सक्दैन लडेर ब्याजार त बनाएर देखाऊ तँलाई ल नारी भनेर चिनाएर अनि फोटो पत्रिकामा टाँसेर राखिदिन्छु तेरो हिम्मत रहेछ भने हिम्मत भएर अर्काको बुढो खोज्छ न त खोज्दै खोज्छ नि मलाई नि बुढोले सरेको मलाई बुढो मात्रै खोजेर भएन नि त ब्याजार त नि बनाएर देखाउनु पऱ्यो नि त्यो त यो त पाइहाल्छ नि खाना नभएर अर्काको बुढो खोजेको मात्रै हो त नक्कली रहेछ एक नम्बरको नक्कली रहेछ नत्र अर्काको घर बिगार्दै बिगार्दैन हुने हो कहिले आउने हो त आजै निस्किने नेपाल त भोलि बिहान आइपुग्न कि हिजो त मरे हो कि भनेको नि काम छ मेरो किन म त्यहीँ आउनुपर्छ न त र तँ यहाँ नआए भए म त्यहीँ हुन्छ बेसीले त कहीँ त बालुले त म छोड्दै छोड्दैन नि अब यतिसम्म त पुगिसक्यो म अब भइगयो नि अन्त भइगयो अब तँलाई नभए तेरो बुढाले पनि त कान्छी ल्याएर चाहिँ किन मिलेर बसेन त तँ पनि मिलेर बस्न सक्दैन थियो बुढो खोज्न सक्दैन थियो तैँले दुनियाँ थियो त चौकी थियो मिडिया थियो तैँले बोलाउनु सक्दैन थियो पार्टी खेलाउनु पर्ने भएको गा अब बुढो खोज्छ र बस्नु भएको भयो त्यो त
मिलेर बस्नलाई त तैले खोसेर लागिहालिस् त के भन्नु त अब हामी न राम्रो पिस पर्नु हुनुहुन्छ हैन मैले त हामी राम्रो त्यसरी तै राखेको छ हेर्नु पर्यो छिटो आइहाल नेपाल आइहाल म आउन सक्दिन आजभन्दा कति राम्रो रहेछ हेरौँ न त एक नम्बरको नक्ली हो नि दुनियाँ बोल्ने नै राम्रो भने खै कहाँ कलर कसैले राम्रो भने यस्तो अर्को गार बिगार्ने बोलेर चाहिँ राम्रो भन्छ बोल्ने नै राम्रो भने मैले ठुक्छु यस्तोसँग ठुक्छु नि त ठुलो गरेर बसिरहेको बच्चाहरू पनि लिएर आएन नि तेरो बच्चा नि गतिलो छैन त्यो गतिलो भए त यसरी केटा सुताउनु दिन्छ आमालाई सुताउनु दिँदै दिँदैन नि पुरै हो मलाई नि बिहा गरेको पुरै हो तेरो बिहे गरेर मात्र बुढो हुन्छ त बालु छिटखुरुक नेपाल आउनै पर्छ बालु बेसी त्यहाँ डन भएन बसिसक्यो क्या तेरो डनको दिन गइसक्यो अब त हेरेर डन नभने क्या अर्का गरी बिगारेर तैँले के भयो त अब बिगारेर भनेर होला म त त्यहाँ गएर नि आउन सक्छ पसल डर पनि लाग्दैन मेरो भाइको पसल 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 कहाँ छ तेरो भाइको भाइको होटेलमा आए बुढको नआएको होइन त भाइको होटेल मैले माएको होइन त बुढको नआएको अर्काको दुनियाँको बुढको नआएको त भाइको होटेलमा आयो भने अनि दुनियाँको बुढो कता कता छ मोटरसाइकल कता कता पुऱ्याउँछ त्यही होइन आफ्नै बुढो गर न त सक्नेले चाहिँ टिकन खोजेर छ बुढै रहेको छ तँलाई भाइको पसल कहाँ छ भनेको सुनेन थाहा छैन मलाई कहाँ छ तेरो भाइ किन थाहा छैन त्यही भेट्यो होइन भाइले त जे गरी घर भनिसकेको छ मलाई के गो भाइ यो त राम्रो मान्छे भयो दाजुभाइले माया गर्छ यसलाई खानाको छोरा हो त्यो मेरो सबै भाइहरू यता छ त्यसरी राम्रो भयो नि त तेरो बिहाहरू भाइहरूको इज्जत बेसरी बस्यो आइमेहरू सबै अब त्यस्तो जस्तो नक्कली त मैले कहीँ पनि देखाएको छैन यसरी गरी बिगार्ने त एक नम्बरको नक्ली रहेछ कहाँबाट त्यो कुराले राख्नु भएको भए हुन्थ्यो र अन्त त्यहीँ हुनुहुन्छ होइन तेरो न बेदर त हुन्छ न तँलाई तँ त यो बाहिर मात्रै बुढी हो बुढो हो त कानुन जा त तँलाई बुढी बुढी हुँदैन त त्यो पनि दिन आउँदै त कति बस्छ जेल बस्नु तेरो बच्चाको बिजोग नहेरी त म कहाँ मर्छ पस्नु तेरो खा पिने अहिले आउने हो गुरुको आउने त्यहाँ बसेर मेरो बुढा तिमीले राम्रो गरेन भनेर त्यहाँ सुख पाउँछ होला राम्रो गरेको रहेछ नि त्यही भएर छोड्नै नसक्ने रहेछ आफ्नो बुढालाई सम्हाल्न सके होइन कुकुर्ने लाजमा भएको लाज त अलि हेर्नुपर्ने यस्तो पैसा कमाउनु नि थियो भने रत्नबागमा गएको भए डल्लै कमाउँथ्यो त किन अर्काको बुढो खोज्दै हिँड्छ त्यही खा न कुकुरी लाग्ला भएको कतिवटा बुढो फेर्छ त कुकुर्ने महिना महिना पनि फेर्छ होला मेरो बुढोले पैसा बक्कै आउँछ अनि त्यो पैसा सिक्यो भने पठाइदिन्छ भने नेपाल त खातिनी म पुरा बोकेर आउँछु यहाँ त्यही भएर मैले खर्च दिएर पठाउनु पर्छ यहाँ भने नास्ताले खातिनी आफ्नो बुढो त सम्हाल्न नसक्ने आफू त राम्रो गरेन तैँले राम्रो गरेर घर बुढी ल्याएर गएको रहेछ नि त तेरो बुढोले राम्रो गरेको रहेछ नि त बेसीले दुनियाँ गाउँ सुत्दै हिँड्छ होला आफ्नो बुढोले कहाँ राम्रो गर्छ भोलि राम्रो गरेन तैँले राम्रो गरेको रहेछ नि बेसीले देखायो नि अब होइन दुनियाँले देख्दैन राम्रो गरेको तैँले छिमी कपाल कहीँ नभएको बेसी अर्काको घर बिगार्ने जानी जानी खाबै खाबै बिगार्ने त खाका मान्न बढाउने चुडाउनाले त खाती खाती नि एक नम्बरको नक्कली रहेछ नि दादा नत्र त्यत्रो बच्चा हुँदो त म बच्चाको लागि भयो नि बिग्रेर हिँड्नु हुँदैन थाहा हुँदैन त खातिनीले सुन त दिदी
तपाईं सन्चमा दिदी र तपाईहरुको कुरा मैले सुनिरा छु, रेकर्ड गरेर राखिरा छु, बजेको पनि सुन्न सक्नुहुन्छ तपाईहरु दुवै पक्षले। अब के गर्ने, उहाँको विचार के छ म सोच्छु अनि तपाई के भन्नुहुन्छ है। तपाईलाई म पहिला सोच्छु, तपाई जगत तामाङलाई छोड्ने कि नछोड्ने अथवा के गर्ने, तपाईको इच्छा के हो सन्ता दिदीको? म त छोड्दिन सर, किन अब मेरो पनि घर बिगारेको छ, सक्छु म तर मेरो सुख छ अनि सन्चमाया दिदीले के गर्ने? ऊ सुनिता प्रधान त दार्जिलिङबाट आउँछु म सँगै बस्छु छोड्दिनँ जग्गा त्यसलाई भन्छ त मेरो गाडी बिगारे भन्दा यसलाई म त रातै राख्दैन नि त सर, म मिलेर बस्छ सबैले, मेरो छोरोको ठाउँमा छोरै छ, छोरीको ठाउँमा छोरी नै छ, म लुलो लङ्काउँदा छैन, म स्वीकार्दै स्वीकार्दैन सर। सुनिताले त म मिलेर बस्छु बुढाले मिलाएर राख्यो भने भनेर भन्यो अघि अन्तर्वार्तामा, अघिल्लो अन्तर्वार्तामा मिलेर बस्न दादा लाठी तैले कहिले पनि नसोच्थ्यौ, खुब हाम्रो फुपू काका सबैसँग एड भएर दुनियाँसँग एड भएर त बोल्छस् नि खुब, अब तेरो दिन निस्किदियो कि अझ त कति कानुनमा जान बाँकी नै छ, भर्खर त सुरु हुँदैछ तेरो जिन्दगीको अब सुरुवात भयो, सुन त कसलाई हालत नहुनै। हेलो सुन त दिदी, अनि तपाईँलाई सन्चमाले नस्वीकार्ने भएपछि अनि सन्चमाले त यहाँ आउन नदिने भयो नेपाल, तपाईँ यता जगतेको घरमा पनि आउनुपर्छ होला कहिले कहिले त जगते, यहाँ तपाईँको जेठी दिदीको अगाडि म सोध्छु, अस्ति जगतेले लगेर माथि नुवाकोटमा लगेर सँगै बस्नुभयो तपाईँहरू, सँगै बस्नुभयो सबैजनालाई चिनाउनु भयो उसले, उसको आमा बाउ दाजुभाइलाई जम्मैलाई चिनायो जगतले, के भनेर चिनाउनु भयो? त्यहाँ तपाईँले साइनो सम्बन्ध सबै साट्नु भयो, चिन्नु भयो सबैलाई। अनि सन्चमाया दिदी तपाईँको सौता त माथि गएर, सौता यी सुनिता प्रधान बहिनी त माथि गएर नुवाकोटमा गएर तपाईँको श्रीमानको घर छिरिसकेछ त, थाहा पाउनु भयो? तर थाहा पायो, तर हामीलाई घरपट्टि कसैले नि इन्फर्म गरेन, त्यो त उनीहरूकै गल्ती हो नि त, कमसेकम छोराले यस्तो ल्याएको छ है, तिम्रो ड्याडीले यस्तो आइमेल ल्याएको छ है भनेर इन्फर्म गर्नुपर्ने छ, तर हाम्रो घरबाट कसैले नि इन्फर्म गरेन नि त, अनि अझै हामी भोलिपल्ट पनि अब औ हाम्रै मामा घरपट्टिबाट हामीले यताउताबाट सुनेर गएको, अनि त्यसपछि भन्दाखेरि पनि हाम्रो घरको हजुरआमाले के थाहा आयो भात खायो गयो अरे, कमसेकम उसले भन्नुपर्छ नि अँ यस्तो ल्याएको थियो है नातिनी, यस्तो हुनुपर्छ, यस्तो गर है भन्नुपर्छ नि, हामीलाई त सपोर्ट भनेको अलिकति पनि छैन कि घरबाट, अलिकति सुन्नु भयो नि अझै काकाले पनि, अनि सानो मम्मी हो अरे ठिक्क तलाई त्यत्रो नि भन्दैन सानो मम्मी, हिजो नि सुन्नु भयो नि सासको कुरा, मैले भित्र खाएन भनेर भन्नु भयो नि सासुले, होइन रहेछ बात चाहिँ दियो, मैले भित्र खाएन नि त, बिना भित्र गर्नु बहिनी कसरी हुन्छ भन्ने कुरो गरेँ नि सासुले। हामी कार्यक्रमको अन्तिम सुनिता दिदी पनि नेपाल चाँडै आउनु होला, तपाईँहरू जेठी कान्छीको अनि बुढाको तिनजना नै राखेर म छलफल गराउँछु, अन्तिममा निष्कर्ष के आउँछ त्यो पनि म सुनाउँछु। तपाईँ नेपाल कहिले आइसक्नुहुन्छ दिदी? लगभग तपाईँ सात दिन भित्र चाँडै आउनु होला, छलफल गरौँ, निष्कर्ष गरौँ, जगतेले तपाईँलाई लान्छ भने कसरी लान्छ, अनि तपाईँको त्यो जेठी दिदी जगते अनि तपाईँलाई हामी राखेर छलफल गराउँछौँ, तपाईँको अन्तिम माग के छ सन्चमाया दिदी भन्नु त? सुनिताको के छ अन्तिम माग?
होइन सर, म त आउन सक्दिनँ अहिले त, म त ठन्डा महिना मात्र हुन्छ।